आज हामीहरू सिक्न गइरहेका छौं गुगल ड्राइभलाई एज अ पेन ड्राइभ कसरी युज गर्ने। पेन ड्राइभबाट हामी के गर्छौं भने हाम्रो कुनै डाटा छ भने त्यसमा हालेर कसैलाई पठाउनु पर्यो अथवा एउटा ल्यापटपबाट अरु ल्यापटपमा अफिसको कम्प्युटरमा सार्नु पर्यो भने लैजानु पर्यो भने यस्तो अवस्थामा हामीले पेन ड्राइभ युज गर्छौं। तर यो भिडियोमा जुन म तपाईलाई ट्रिक शेयर गर्छु त्यो ट्रिकबाट साथीहरु तपाईलाई पेन ड्राइभ आफ्नो गोजीमा बोकिराख्नु पर्दैन। तपाईले गुगल ड्राइभबाटै सम्पूर्ण काम गर्न सक्नुहुन्छ। अफिसमा जे वर्क गर्नुहुन्छ त्यो वर्क तपाईको घरको ल्यापटपमा पनि आइदिन्छ र तपाईको मोबाइलमा पनि आइदिन्छ। एज अ पेन ड्राइभ तपाईले गुगल ड्राइभलाई युज गर्न सक्नुहुन्छ अफलाइन मोडमा। सो यो भिडियोमा तपाईले गुगल ड्राइभलाई अफलाइन मोडमा कसरी युज गर्ने सम्पूर्ण कुरा सरल नेपाली भाषामा सिक्नुहुन्छ। सो यो तपाईलाई काम लाग्छ। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। आउनुस् भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि साथीहरु तपाईले आफ्नो ल्यापटपमा भएको आफ्नो ब्राउजर है, जस्तै कि गुगल क्रोम ब्राउजर युज गर्नुहुन्छ भने गुगल क्रोम ब्राउजर ओपन गर्नुस् र तपाईको जीमेल आईडी तपाईको ब्राउजरमा लगइन हुनु पर्यो है। जस्तै कि मेरो जीमेल आईडी यहाँनिर लगइन छ। सो म यहाँनिर आफ्नो ब्राउजरमा छु र मेरो आईडी साइडी सबै कुरा लगइन छ। तपाईलाई थाहा नै होला यो ड्राइभ पनि हाम्रो जीमेल आईडीबाटै चल्छ गुगल ड्राइभ। सो सर्वप्रथम त तपाई के गर्नुस् भने यहाँनिर एउटा अप्सन हुन्छ यसमा क्लिक गर्नुस् र यहाँनिर तपाईले एउटा ड्राइभ भन्ने अप्सन पाउनुहुन्छ गुगलको यो ड्राइभ। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नुभयो भने तपाईको ड्राइभ यहाँनिर ओपन भइहाल्छ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो ड्राइभ यहाँनिर ओपन भइसकेको छ। अब यसलाई हामीलाई हाम्रो ल्यापटपमा सेट गर्नु छ, हाम्रो डेस्कटपमा सेट गर्नु छ अफलाइन मोडमा। अब यो गर्नको लागि तपाई के गर्नुस् भने यहाँनिर सेटिङ हुन्छ, सेटिङमा क्लिक गर्नुस्। त्यसपछि गेट ड्राइभ फर डेस्कटप भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस आउँछ। अब डाउनलोड ड्राइभ फर डेस्कटप भन्ने एउटा अप्सन हुन्छ, यसमा क्लिक गरेर यसलाई साथीहरु तपाईहरुले आफ्नो ल्यापटपमा डाउनलोड गरिहाल्नु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यो डाउनलोड भइरहेछ र मैले यसलाई अलरेडी नै डाउनलोड गरिसकेको छु। डाउनलोड गरेको गुगल ड्राइभलाई म इन्स्टल गर्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको इन्टरफेस आउँछ, यसमा टिक गर्नुस् र इन्स्टलमा क्लिक गर्दिनुस्। अब इन्स्टलमा क्लिक गरिदिनु भयो भने साथीहरु यहाँनिर यो तपाईको सिस्टममा इन्स्टल हुनको लागि अलिकति समय लिन्छ र तपाईलाई अलिकति कोर्नु पर्छ। सो यहाँनिर मेरोमा इन्स्टल भइसकेको छ र यहाँनिर मलाई यसले साइन इन हुन भनेको छ। सो यहाँनिर म के गर्छु भने साइन इन विथ ब्राउजरमा क्लिक गर्छु र म आफ्नो आईडीबाट यसमा चाहिँ साइन इन भइहाल्छु, जस यसमा लगइन भइहाल्छु। सो यहाँनिर मैले आफ्नो आईडीलाई क्लिक गर्छु। तपाईको अर्को ब्राउजरमा यो ओपन हुन्छ हैन, साइन इन हुन भन्छ। सो यहाँनिर तपाईहरुलाई एउटा यस्तो टाइपको इन्टरफेसहरु आउँछ। सिम्पली तपाईहरु यहाँनिर साइन इनमा क्लिक गर्नुस् र यसमा तपाईहरु साइन इन भइहाल्नुस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ म सक्सेसफुली साइन इन भइसकेको छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ म साइन इन भइसकेको छु र मलाई एउटा यस्तो टाइपको नोटिफिकेसन आएको छ। अब यहाँनिर नोटिफिकेसन बारमा जानुभयो भने तपाईहरुलाई त्यो गुगल ड्राइभ यहाँनिर देखाउँछ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसमा तपाईले राइट क्लिक गर्नुभयो भने एउटा यस्तो टाइपको इन्टरफेस आउँछ। माथि तपाईको इमेल आईडी देखाउँछ र कति डेटा युज भएको छ, कति स्पेस बाँकी छ त्यो यहाँनिर देखाउँछ है। तपाई के गर्नुस् भने साइडमा सेटिङको अप्सन हुन्छ, सेटिङ अप्सनमा क्लिक गर्नुस् र प्रिफरेन्स भन्ने एउटा अप्सन हुन्छ, प्रिफरेन्स भन्ने अप्सनमा जानुस्। अब प्रिफरेन्स भन्ने अप्सनमा जानुभयो भने तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस आउँछ हैन। तपाईले यसलाई नो थ्यांक्स गरिदिनुस्। अब यहाँनिर हामीलाई एउटा फोल्डर क्रिएट गर्नुपर्छ हाम्रो डेस्कटपमा यदि यसलाई हामीले पेन ड्राइभ जस्तै युज गर्न चाहन्छौं भने। सो एड न्यू फोल्डरमा क्लिक गर्नुस् र यहाँनिर तपाईको डेस्कटप खुलिहाल्छ। अब यो फोल्डरलाई तपाईले कहाँनिर राख्न चाहनुहुन्छ है, सो त्यो ठाउँलाई यहाँनिर सर्वप्रथम चुज गर्नुपर्छ है। सो यहाँनिर मैले एउटा कुनै ड्राइभ चुज गरेको छु, ई ड्राइभ। तपाईले यसलाई डेस्कटपमा पनि राख्न सक्नुहुन्छ, कुनै जरुरी छैन कि त्यही फोल्डरमा राख्नुपर्छ भनेर। सो मैले एउटा फोल्डर राखे र यहाँनिर म एउटा न्यू फोल्डर बनाउँछु है यसलाई अफलाइन युज गर्नको लागि। जस्तै कि मैले यहाँनिर लेखिदिन्छु आफ्नो नाम हैन, केडी ड्राइभ भनेर मैले एउटा फोल्डर बनाएँ। अब यही केडी ड्राइभ भन्ने फोल्डरलाई म यहाँबाट सिलेक्ट गरिहाल्छु। सो मेरो यहाँनिर फोल्डरहरु सिलेक्ट भइसकेको छ। अब यसलाई तपाईले जस आफ्नो गुगल फोटोबाट पनि सिंक गर्न चाहनुहुन्छ भने त्यो पनि भइहाल्छ। गुगल फोटोमा जति फोटो क्लिक गर्नुहुन्छ सो त्यो सबै यसमा आइहाल्छ। यसलाई त म जस्ट एउटा पेन ड्राइभ जस्तै युज गर्न चाहन्छु। सो म अरु केही गर्दिन, म डनमा क्लिक गर्दिन्छु र यहाँनिर म सेभमा क्लिक गरिदिन्छु। अब यति गरिदिनु भयो भने तपाईको यहाँनिर सम्पूर्ण काम सकियो। सो मेरो यो भइसकेको छ। म यसलाई यहाँबाट कट गर्छु र म तपाईलाई आफ्नो त्यो फोल्डरमा लग्छु र मेरो पीसीमा हेर्नुभयो भने यहाँनिर मलाई एउटा गुगल ड्राइभ भन्ने फोल्डर पनि देखाएको छ है। हेर्नुस् गुगल ड्राइभ भन्ने फोल्डर छ। यो फोल्डर भित्र मेरो सम्पूर्ण फाइलहरु छ जुन फाइलहरुलाई मैले आफ्नो गुगल ड्राइभमा राखेको थिएँ। सो यहाँबाट तपाईले त्यो फाइलहरुलाई एक्सेस पनि गर्न सक्नुहुन्छ है।
अब यहाँनिर मैले एउटा फोल्डर सेभ गरेको थिएँ हैन आफ्नो ई ड्राइभमा। अब यहाँनिर म तपाईलाई देखाउँछु जस्तै कि केडी ड्राइभ भन्ने एउटा फोल्डर थियो, यो फोल्डर रहेको छ। अब यो फोल्डरमा मैले कुनै पनि कुरा राखेँ भने त्यो मेरो सिधै ड्राइभमा गएर बसिहाल्छ र यसलाई मैले आफ्नो अफिसको ल्यापटपमा पनि सेभ गरिदियो भने म अफिसमा जति वर्क गर्छु त्यो सबै मेरो अफिसको ड्राइभमा जान्छ र घरमा आउँदाखेरि मैले आफ्नो ल्यापटप खोल्यो भने मेरो ल्यापटपमा पनि त्यो कुरा देखाउँछ है केडी ड्राइभ भित्रै। लाइक यहाँनिर म केही फाइलहरू बनाउँछु जस्तै कि मैले एउटा माइक्रोसफ्टको फाइल बनाएँ हैन, अनि त्यसपछि एउटा फोल्डर पनि क्रिएट गर्छु, अनि त्यसपछि यहाँनिर म एउटा वर्डको फाइल पनि क्रिएट गर्छु। सो यहाँनिर मैले 2-3 वटा फाइलहरू बनाएको छु। अब यो मेरो सबै फाइल अटोमेटिक त्यो ड्राइभमा गएर सिङ्क भइसकेको छ है। अब यसलाई हेर्नको लागि तपाईले आफ्नो मोबाइललाई पनि युज गर्न सक्नुहुन्छ। लाइक तपाईले कुनै काम गर्नुभयो र यो केडी ड्राइभ भन्ने अप्सनमा राख्नुभयो हैन, केडी ड्राइभ भन्ने फोल्डरमा राख्नुभयो। लाइक यो मेरो केसमा चाहिँ मैले यही फोल्डरमा सबै कामहरू जस अफिसको वर्कहरू राख्छु। अब यसलाई साथीहरु नर्मली सेम कुरा तपाईले आफ्नो अफिसको ल्यापटपमा सेट गर्नुभएको छ भने डाइरेक्ट अफिसको ल्यापटपमा केडी ड्राइभलाई ओपन गर्नुभयो भने त्यहाँनिर तपाईलाई देखाइदिन्छ। सो यहाँनिर म के गर्छु भने म मोबाइलमा छु र मोबाइलबाट म तपाईलाई देखाउँछु मेरो मोबाइलको ड्राइभ आयो कि आएन। सो मैले आफ्नो गुगल ड्राइभलाई खोलेको छु र मैले आफ्नो यो डार्क मोडलाई अन गरेको थिएँ, त्यसलाई मैले अफ गरिदिएको छु र मेरो यो अर्कै जीमेल छ, म सेम जीमेलबाट यसमा आउँछु। सो यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलमा सेम जीमेल राखेको छु र मैले रिसेन्ट नै केही माइक्रोसफ्टको फाइलहरू क्रिएट गरेको थिएँ, त्यो फाइलहरू यहाँनिर देखाएको छ है। अब मलाई मेरो ल्यापटप हेर्नु छ भने म के गर्छु भने यो फोल्डरमा जान्छु हैन, कम्प्युटरमा क्लिक गर्छु र माइ ल्यापटपमा गयो भने केडी ड्राइभ भन्ने अप्सन देखाइदिन्छ। अब यो केडी ड्राइभ भित्र मैले एउटा न्यू फोल्डर बनाएको थिएँ, त्यसपछि माइक्रोसफ्टको केही फाइलहरू क्रिएट गरेको थिएँ। यो ल्यापटपको सम्पूर्ण कुरा मैले जस मेरो काम लाग्ने डाटाहरू मैले केही सेकेन्डमै पेन ड्राइभ जस्तै जस मलाई पेन ड्राइभ बोकिराख्नु पर्दैन, मैले कुनै अफिस वर्क गरे भने मैले यो केडी ड्राइभमा राखिदियो भने मैले त्यसलाई आफ्नो मोबाइलबाट पनि हेर्न सक्छु है। र यसलाई तपाईले अर्को ल्यापटपमा पनि सेटअप गर्न सक्नुहुन्छ। सेटअप गर्न एकदमै धेरै सजिलो छ, जुन तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। मलाई लाग्छ यो चाहिँ तपाईलाई सिकाइराख्नु पर्दैन, एकदमै इजी छ। जस्ट तपाईलाई मैले जुन तरिकाहरू भने त्यो फलो गर्नुस्, माथि एउटा फोल्डर हुन्छ त्यसलाई एड गर्नुस् आफ्नो अर्को ड्राइभमा सेम जीमेल आइडीबाट लगइन भएर। सो यसरी साथीहरु तपाईले गुगल ड्राइभलाई आफ्नो ल्यापटपमा अफलाइन मोडमा चलाउन सक्नुहुन्छ, एज अ पेन ड्राइभ युज गर्न सक्नुहुन्छ। तपाईको कुनै अफिस वर्क छ, तपाईले एउटै फोल्डरमा काम गरेर सबै कुरा राखिदिनु भयो भने त्यो वर्कलाई तपाईले आफ्नो मोबाइल फोनबाट पनि हेर्न सक्नुहुन्छ र त्यो वर्कलाई तपाईले आफ्नो अफिसमा भएको कम्प्युटर सिस्टममा पनि हेर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला। अब तपाईलाई पनि यो ट्रिक थाहा भइसकेको छ भने अब तपाईलाई पेन ड्राइभ बोकिराख्नु पर्दैन। सो भिडियो मन परे लाइक गर्नुस् र आफ्नो साथीभाइहरूलाई पनि शेयर गर्नुस् जस यो सबैलाई काम लाग्छ। यी भिडियोबाट म यही बिदा माग्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।